Namaste. Good morning. Good morning, sir. अब म आइबेन हेर्दै सर्वप्रथम आज पुस्तकालय सम्बन्धी म क्लास लिनु भएको छ. पहिला परिचय दिउँ. मेरो नाम देवीराज होला. म एकवटा क्याम्पसको पुस्तकालय हो प्रमुख हुँ. अब म आइबेन हेर्दा पुस्तकालय विषयमा केही जानकारी गराउनु भएको छ. होइन यो हामीले आज पढ्ने कुरा के भने अब पुस्तकालय भन्नाले त हामीले बुझ्छौँ कि हामीले किताबहरूको एउटा सङ्ग्रह हो भन्ने होइन. सामान्य अर्थमा त त्यो पुस्तकालय चाहिँ हामी प्राचीन कालदेखि मान्छेहरू चाहिँ प्राचीन काल जस्तै जङ्गली युगदेखि नै विकास हुँदै आएको हो. पहिलासम्म चाहिँ प्राचीन कालमा चाहिँ मानिसहरूले चाहिँ जङ्गली युगमा थिए. त्यो बेलामा मान्छेहरूले चाहिँ आफ्नो रेकर्डहरू भित्ताहरूमा कोर्ने गुफाहरूमा कोर्ने गर्थे होइन. त्यसपछि फेरि टाढो बनिँदै गयो. त्यसपछि जनावरहरूको छाला छालामा चाहिँ त्यहाँ चाहिँ लेखेर पुस्तकालय विकास हुँदै गयो. र हुँदा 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 अहिले आएर पुस्तकालय चाहिँ हामीले चाहिँ किताबमा लेखेको पाउँछौँ छपाउँछौँ. जस्तै कि लाइब्रेरी जस्तै अहिले चाहिँ सामाजिक सञ्जालहरूमा पुस्तकालयको प्रयोग हुन्छ. त्यसरी चाहिँ पुस्तकालयको अहिले दिनदिन नै विकास भएर गइरहेको छ. र अहिले खासमा यो पाँच तारिकहरू मैले सामान्य एउटा जानकारी मात्रै गराएको. अब आगामी दिनमा अझ म यसको विषयमा क्लास दिनेछु. त्यसलाई नकार्ने रोक्न अब भाइ बहिनीहरूले पुस्तकालय विषयमा अहिले हल्का सानो बताएँ होइन. सुरु हुँदै अहिले विकास हुँदै गएको छ. अहिले यसको क्षेत्र झनै व्यापक हुँदै गएको छ. यदि भन्दै आगामी दिनमा अहिले यहाँ सर पनि आइसक्नु भएको छ. खाली घन्टी भएकोले जानकारी गराउनको लागि मात्र आएको. यसको लागि अलग्गै एक दिन क्लास लिनेछु भन्दै बिदा चाहन्छु. भाइ भाइ ल नयाँ दीपावली के अरे हार्दिक दसैँ तिहार छठ समयको शुभकामना है त ल.